माननीय रामनारायण बिणारी, समय 8 मिनट। नेपालको संविधान कार्यान्वयन गर्नको निम्ति महत्त्वपूर्णको यो अधिवेशन, संविधान कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन, संविधान जारी भएको मितिबाट भयो। प्रत्येक अङ्गलाई बलियो, सक्षम र प्रभावकारी बनाउने यो अधिवेशन, मौलिक हकलाई व्यवस्थित रूपमा लैजाने यो महत्त्वपूर्ण अधिवेशन, संविधान अनुसारको बजेट तयार गर्ने नेपाल सरकारले संविधान अनुरूपका चाहिँ स्थापित संहिता, गणतन्त्र, समानुपातिक समावेशी, स्थानीय सरकार, प्रदेश सरकार सञ्चालनको लागि आवश्यक नीति, बजेट, कानुन तयार गर्ने यो अधिवेशन। त्यस कारणले यो अधिवेशन सफलतापूर्वक सम्पन्न हुँदैछ। देशलाई समृद्धि प्राप्त गर्नको निम्ति प्राय सबै कुराको सुरुवात भयो। शून्यमा थियो देश, ढुकुटी रित्तै देश शून्यमा थियो, लथालिङ्ग थियो, पुरानै ढाँचा र शैलीका अनेक प्रकारका संयन्त्र, राज्यका संयन्त्र। त्यति मात्र होइन, यति मात्र होइन कि बढ्दै बढ्दै जाँदा अहिले शून्यबाट सुरु गर्दा देखिएन, हरेक कुरा सुरु भएको देखिन्छ, अन्त्य भएपछि झलक्क देखिन्छ, सुरु हुँदा देखिँदैन, मध्यभागमा पुगेपछि टलल्ल टल्किन्छ। अहिले यो अधिवेशन पहिलो हो, त्यसकारण जो मान्य सदस्यज्यूहरूले अथवा विपक्षी मान्य सदस्यज्यूहरूले अथवा अरू सारा नेपालका जनताले अब 1-1.5 वर्षपछि ट्वाक ट्वाक देखिन्छ जवाब, त्यो काममा देखिन्छ। तहका सरकारको कानुन बनाउनलाई सकिएन होला, भ्याइएन होला, प्राकृतिक स्रोत तथा वित्त आयोग लगायत संवैधानिक रूपमा भएका विभिन्न आयोगहरूको कानुन बनाउन भ्याइएन होला। हामीले यसरी बुझ्नु पर्यो, शहीदहरूलाई सम्झिँदा, शहीदहरूलाई सम्मान गर्दा, धेरै लामो समय मुलुक मारा, बजेट मारा, गरिब माराले एक लौटी शासन चलाएर धङ धङ्टी बनाइरहेको देशलाई नयाँ बनाउनु पर्ने, नयाँ उचाइमा लैजानु पर्ने, यस्तो अवस्थामा हामीले गजब गजबका काम गरेनौँ र त्यति धेरै समयदेखि जकडिएको समाजमा नयाँ कानुन, मुलुकी ऐनलाई संहिताकरण गर्दै ल्याइएकोमा डाक्टर साहेबले कराए, ड्राइभर साहेबले कराए, पत्रकारले कराए, त्यसलाई यही अधिवेशनले सम्बोधन गरेन र हिजो हामी सबै मिलेर ल्याएको त्यो चाहिँ नि संहितालाई यही अधिवेशनले परिमार्जित गरेर सबैको कुरालाई सम्बोधन गरेको होइन र बनाएको बेठिक थियो भने पहिला पनि बेठिकै बनायौँ भनेर कबुल गर्न मिल्छ र? हामीले न्यायिक समिति स्थानीय तहमा प्रभावकारी बनाउन सकेका छैनौँ, प्रदेशहरूलाई प्रभावकारी बनाउन सकेका छैनौँ, स्थानीय तहलाई प्रभावकारी बनाउन सकेका छैनौँ। त्यसका निम्ति सुरुवात भएको छ। ठेकेदारका कुरा आए, सुनकाण्डका कुरा आए, सिन्डिकेटका कुरा आए, खोइ भन्ने प्रश्न पनि आयो। सुनकाण्ड कहिले भयो? यो सरकार बनेपछि सुन चोर्या हो? सुनकाण्ड त आफ्ना पालामा भयो नि, त्यो बेला लुकाएको कुरालाई यो सरकारले उजागर गरिदियो, सके जति खोतल्यो, अझ खोतल्दैछ, खोतल्ने काम जारी छ। त्यस कारणले सरकारलाई धन्यवाद दिनुपर्छ कि त्यत्र सुन खाँदा रहेछ नि त, पहिला मुद्दै नलाइ खुवाइ खुवाइ, त्यो त सुरुवात त भयो त। अनि सिन्डिकेट यो सरकारले लगा हो? वर्षौँदेखि सिन्डिकेट लगाएर उहाँ खाएर त्यो सिन्डिकेटको विरुद्धमा चुइक्क सरकार नबोले होइन,
अहिले त यो सरकारले त गर्यो त सुरुवात, सेन्डिकेटको सुरुवात, सेन्डिकेटको निर्मूल पार्नको निम्ति सुरुवात गर्यो नि त। ठेकदार साहब हाम्रा मात्रै हो र? कहिले बना ठेक्का, ठेक्का दिए कसले, टेन्डर गरा कसले, स्वीकृत गरे कसको पालामा, पुल नबने कसको पाला, अनि तिनीहरूलाई कारवाही गर्न, कानुन बमोजिमका काम गर्न मिल्दैन र पाइँदैन र? त्यस कारण यतापट्टि चित्त दुखाउनु भएन। कसैले पनि सरकार काम गर्छ, संयन्त्र पुरानै छ, पुरानै संयन्त्र, उही प्रकारका पुलिस, उही प्रकारका कर्मचारी, त्यस्तै तालिम दिएर राख्या, घुस खाने तालिम, अनुसन्धानमा बदमासी गर्ने तालिम, अब तिनीहरूलाई करेक्सन गर्नु परेको छ यो सरकारले, तिनीहरूलाई सच्याउनु परेको छ यो सरकारले। त्यसैले त यो सरकार सङ्घीय शासन स्थापित गर्नको निम्ति अगाडि बढेको छ। यो सरकारले केही गरेन, सबै वैदेशिक सम्बन्धलाई के गर्यो, भारत र चीन दुवै छिमेकी राष्ट्रलाई समान दूरीमा राखेर अत्यन्त कूटनैतिक रूपमा मैत्रीपूर्ण व्यवहारमा परिवर्तन ल्यायो कि ल्याएन? बिमस्टेक नाम गरेको त्यत्रो सम्मेलन गरेर संसारमा एउटा नेपालमा स्थापित कार्य गर्यो कि गरेन? बेरोजगारी अन्त्य गर्नको निम्ति हालसालै बेरोजगारीका निम्ति काम थालनी भयो कि भएन? दीर्घकालीन काम भन्नै नपाइने, ए अहिले अहिले कुरा मात्रै बिहान बेलुकाको छाक, बेलु बिहानको छाक, दिउँसो खाँदा मात्रै कुरा गर्ने, अलि परेको कुरा नगर्ने, रेलका कुरा जिन्दगीमा हामीले गर्नै नपाउने। अब 10 वर्षपछि रेल आउला, अब 5 वर्षपछि रेल आउला, अब 5 वर्षपछि पानी जहाज आउला, अब 5-10 वर्षपछि झन्डा हल्लाउँदै पानी जहाज नारायणी नदीमा आउला, त्यो बेला के गर्नुहुन्छ नि? आफै त्यो बेला भने गल्ती भएछ भन्ने, पुराना पर्पथ दीर्घकालीन कुरा गर्न नपाइने। त्यस कारणले सुरुवात भएको छ, ठुला ठुला जलविद्युतहरू अगाडि बढेका छन्, हुलाकी मार्ग अगाडि बढेको छ, मध्य पहाडी मार्ग अगाडि बढेका छ। त्यसैले न्यायपालिकालाई पनि अलिकति सबक भएको छ, किनभने न्यायपालिका पनि यो देशको अङ्ग हो, यो राज्यको अङ्ग हो, यो राज्यको अङ्गभन्दा फरक हुन सक्दैन न्यायपालिका। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका प्रतिनिधिको रूपमा रहेको सङ्घीय संसदले न्यायपालिका तपाईँको आफ्नो क्षेत्राधिकारभित्र काम गर्नुहोस् भन्न पाउँछ। त्यसैले त्यहाँ पनि यही अधिवेशनले गजबको करामत गरेर एउटा नयाँ सुरुवात गरिदिएको छ। त्यसैले हामी भन्छौँ, कहिले संविधानभन्दा माथि ठान्ने, अब के भन्ने, समस्यै समस्या मात्रै देखाउने हो। मलाई लाग्छ हामी अहिले दसैँ तिहार छड इत्यादिको चाहिँ नि सम्मुखमा आएका छौँ। जो जति शक्तिमा छ, समाज सप्रे बिग्रेमा त्यो त्यति जिम्मेदार छ, यो कुरालाई साक्षी राखेर हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्य र न्यायका, सत्य र न्याय हाम्रो, यति कुरा चाहिँ यो दसैँमा हामीले अगाडि बढाउन सक्छौँ, यो छठ पर्वमा हामीले अगाडि बढाउन सक्छौँ। अब कहिलेकाहीँ झुक्किएर वा उ गरेर मेरो देश महान छ, नेपाली महान छौँ, मेरो देश महान नेपाल भन्न झुक्किएर महान अरू नै भनियो भने के गर्ने? त्यस्तोमा के आइलाग्छ? महान त अन्तै, यस प्रकारका कुरा सदनमा आएपछि विखण्डनका कुरा निक्लिन्छ नि त। अध्यक्ष महोदय, नेपालभन्दा माया गर्ने अरू कुनै ठाउँ छैन, त्यस कारणले नेपालमा विखण्डनका कुरा गर्छ कसैले भने आलोचना गर्न पाइन्छ। मैले धेरैपल्ट व्याख्या गरेको छु, संविधान आलोचना भएन भने संविधान संशोधनको प्रक्रिया नै अवरुद्ध हुन्छ। त्यसैले हामीले यो अधिवेशन असाध्य महत्त्वपूर्ण अधिवेशन, अब बन्न बाँकी कानुन हिउँदे अधिवेशनमा सरकारले चाँडै ल्याओस्, एउटा पनि कसर बाँकी नराखोस् भनेर अध्यक्षज्यू मार्फत म आग्रह गर्छु। धन्यवाद।